यो पाली अत्याधिक वर्षा हुन्छ, गाह्रो छ, जनजीवन कष्टकार हुन सक्छ, जोगिनु गाउँ नै डुबान पर्न सक्छ। छत्रभङ्ग योगले अब यहाँ एकाकस्मिकहरू लड्दैछन्, पार्टी ध्वस्त हुँदैछ, पार्टीका फुट सङ्घारहरू निम्तिँदैछन्, नयाँ भनिएका टाउकाहरू नि अप्ठ्यारा स्थितिमा जाँदैछन्, भयावह स्थिति आउँदैछ नेपालको राजनीतिक क्षेत्रमा पनि। म बारम्बार भन्दैछु, तपाईँहरू जोगिनुहोस्। पूर्वी क्षेत्रका व्यक्तित्वहरू, झापा, इलाम, पाँचतर, मोरङ, सुनसरी, ताप्लेजुङका व्यक्तित्वहरू अझै पनि जोगिनु होला, डुबानमा पर्नु हुनसक्छ, भिर पहिलो खस्न सक्छ, जोगिनु भनेर मैले बारम्बार भनिरहेको छु। प्रकृतिलाई रोक्न सकिँदैन, तर प्रकृतिलाई हामीले द्वन गर्न थाल्यौँ। प्रकृतिसँग हामीले चाहिँ अहिले के गर्न थाल्यौँ भने प्रकृतिलाई नै च्यालेन्ज दिन थाल्यौँ क्या। हामीले चाहिँ धेरै अगाडिदेखि अझै भयावह स्थिति आउँछ, यो केही पनि एउटा कास्टिङ मात्रै सुरु हुँदैछ, भर्खर सुरु मात्रै हुँदैछ, भयावह स्थिति आउँदैछ यो। आदरणीय दर्शक नमस्कार, यतिखेर हाम्रो माझमा हुनुहुन्छ चर्चित ज्योतिष गुरु खरेन्द्र पोखरेलजी। गुरुजी हजुरलाई कार्यक्रममा स्वागत छ। जय महाराज। आरामी सन्चै हुनुहुन्छ? सबै ठिक छ। अहिलेको अवस्था कस्तो चल्दैछ? अहिले हजुरको स्वास्थ्य अवस्था लगायत हजुरको अवस्था कस्तो छ अहिले? सबै राम्रो छ हजुर। मेरो त स्वास्थ्य राम्रै छ, तर अब नेपाली जनतालाई चाहिँ नराम्रै अवस्थाहरू सिर्जना हुँदैछ, जोगिनुपर्छ भन्ने मेरो कुरो। हजुरले भनिराख्नु भएको थियो पूर्वतिर बाढी अथवा डुबान धेरै ठाउँ हुन्छ भनेर, र हाम्रो मिडियामा पनि धेरैजनाले ताप्लेजुङतिरका लगायत पूर्वका धेरैजनाले हाम्रो मिडियालाई पनि फोन गरिराख्नु भएको थियो। अस्ति एकजना गुरुजीले पूर्वतिर धेरै डुबान हुन्छ भनिराख्नु भएको थियो, र हामी ताप्लेजुङका मान्छे हौँ, र म ताप्लेजुङको मान्छे हौँ, यहाँ केही डुबान भइरहेछ, अत्यन्त गाह्रो अवस्था छ, अब यो कहिलेसम्म हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो, र धेरैजनाले उहाँ गुरुको एउटा यो विषयमा फेरि एउटा भिडियो ल्याइदिन्न भनेर हामीलाई भनिराख्नु भएको कारणले गर्दाखेरि अहिले हामी हजुरको माझमा आएका छौँ। र अब अहिलेको यो अवस्था कस्तो छ त, यो बाढी पहिरो के हुन्छ अब? मैले धेरै अगाडिदेखि नेपाली जनतालाई जोगाउन खोजेको, पूर्वी क्षेत्रका इलाम, पाँचतर, मोरङ, सुनसरी, इटरी, ताप्लेजुङ, झापाका व्यक्तित्वहरू जोगिनुपर्छ। विशाल बाढी पहिरो आएर चाहिँ तपाईँको चाहिँ बाढी आएर तपाईँको धेरै गाह्रो अवस्थाहरू, डुबान हुने एकदम हैजाहरू उत्पन्न हुने, मैले अहिले होइन भनेको, मैले माघदेखि नै भनिरहेको छु, प्रमाण चाहिँ मसँग छ यहाँ भनेको नभनेको भनेर। अब युट्युब उति लेटेस्ट नेपाल, दिव्य ज्ञान, महारुद्र, यो सार्थक टिभी, समर्थक टिभी, सबै टिभी उनी हामीले हालिदिएको हजुरले भनिराख्नु भएको थियो, र यो धेरै ठाउँमा हामीले सुन्यौँ कहाँ चट्याङको कारणले गर्दाखेरि मान्छेको पनि निधन, मैले भनिदिएको धेरै अगाडिदेखि अझै भयावह स्थिति आउँछ, यो केही पनि एउटा कास्टिङ मात्रै सुरु हुँदैछ, भर्खर सुरु मात्रै हुँदैछ, भयावह स्थिति आउँदैछ यो साल, भयावह स्थिति। असोजको 13 गतेसम्म चाहिँ तपाईँहरूको राम्रो लक्षण छैन, बाढी पहिरोको अवस्थाहरू असोज 13 गतेसम्मको अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर बताइदिएका छौँ। र अबको अवस्थामा पश्चिमी क्षेत्रहरूमा पनि अलिकति केही अप्ठ्यारा स्थिति, बाढी पहिरो आउने, घर पुरिने, मान्छे मर्ने, यो त मैले धेरै अगाडिदेखि भनिदिइरहेको छु, अब यसको समाधानको उपायकै छैन, नबस्ने, मैले पहिरो जाने ठाउँमा नबस्नु, बाढी पहिरो यस्तो अवस्थामा कहीँ नहिँड्नु, कोही अलिक सुरक्षित ठाउँमा गएर बस्नु भनेर मैले बारम्बार बताइदिइरहेको छु। पोहोर हिजो अस्तिका साल उँदी भन्दा यो साल अत्याधिक पानी पर्छ, पूर्वी क्षेत्रमा त अत्याधिकै पानी पर्छ भनेर मैले भनिदिइरहेको छु, नभन्दै अत्याधिक परिरहेको छ अरे हजुर। अनि पश्चिमी क्षेत्र हुन्छ नि, एकदम रुकुम, रोल्पा, उता पश्चिमका क्षेत्र, जाजरकोट, हुम्ला, जुम्ला, यताका क्षेत्रहरूमा पनि धेरै कास्कीतिर, पोखराका साइडतिर धेरै ठुला अवस्थाहरू आउँछन्, बुटवल, भैरवका ती स्थानहरू धेरै अप्ठ्यारा स्थितिहरू देख्दैछौँ हामी। अब जोगिनुदेखि विकल्प केही छैन, हामीले त कति सम्झाउँदा हामी थाकिसक्यौँ, अब चाहिँ जोगिनु धेरै गाह्रो छ। अब यो प्रकृतिलाई कसैले पनि रोक्न सकिँदैन, प्रकृतिलाई रोक्न सकिँदैन, तर प्रकृतिलाई हामीले द्वन गर्न थाल्यौँ, प्रकृतिसँग हामीले चाहिँ अहिले के गर्न थाल्यौँ भने प्रकृतिलाई नि च्यालेन्ज दिन थाल्यौँ क्या। हामीले चाहिँ प्रकृतिलाई नि जित्न थालिसकेपछि के भइदियो भने प्रकृतिले चाहिँ अब गुनासो गरेर हामीलाई चाहिँ सजाय दिँदै हुन्छ, प्रकृतिको सजाय भोग्दैछौँ हामीले त्यसो भए प्रकृतिको सजाय भोगिरहेका छौँ। भिर पाखा खनिया छ अरे, ठुल्ठुला घर बनाएको छ, घर बनाउने जग्गामा पनि घर नबनाएर तपाईँको अन्न क्षेत्र हुने स्थानमा गएर घर बनाइएको छ, विभिन्न छ नि, ढुङ्गा चाहियो, बलुवा चाहियो भनेर है पहाड उखेलेको त्यो खनेको छ, भ्याकु लगेर ठुल्ठुला डोजर लगेर खोला नदीका ढुङ्गाहरू टिप्ने ठाउँमा नटिपेर एकदम भयावह स्थिति, यो उत्खनन ज्यादा भयो, प्रकृतिको विनाश हुँदैछ,
बोट बिरुवा रोपौँ, प्रकृति जोगाउँ, हजुर, रुद्राक्ष पिप्पल सबै थोक रोपौँ, अभियानै चलाउँ बरु, अब प्रकृतिलाई जोगाउनु पर्छ, प्रकृतिलाई नजोगाउने हो भने यो धेरै अप्ठ्यारो स्थिति हो। नेपाल भनेको यस्तो देश हो कि यहाँ 38 डिग्रीभन्दा माथि घाम लाग्ने बित्तिकै 2-3 दिनभित्रमा पानी पर्यो भनेर सम्झिँदा हुन्छ। नेपाल त्यस्तो खालको देश हो, प्रकृतिले हामीलाई दिएको छन् धेरै चिज, तर प्रकृतिलाई द्वन गर्न थालिसकेपछि प्रकृतिको सजाय अनिवार्य जम्मैले भोग्नुपर्छ। र म बारम्बार भन्दैछु, तपाईँहरू जोगिनुहोस्, पूर्वी क्षेत्रका व्यक्तित्वहरू झापा, इलाम, पाँचतर, मोरङ, सुनसरी, ताप्लेजुङका व्यक्तित्वहरू अझै पनि जोगिनु होला, डुबानमा पर्नु हुनसक्छ, भिर पहिलो खस्न सक्छ, जोगिनु भनेर मैले बारम्बार भनिरहेको छु। अनि नेपाल सरकारले पनि अहिले यो बाढी पहिरोबाट क्षति हुने अवस्थाहरू कसरी रोक्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ, गृह मन्त्रालयले पनि ध्यान दिनुपर्छ, सबै व्यवस्थापन समाजसेवी व्यक्तित्वहरूले पनि ध्यान दिनु पर्यो, यहाँ अभियन्ताहरूले पनि ध्यान दिनु पर्यो, यहाँ धेरै भयावह स्थितिहरू हामी देख्दैछौँ। यो अवस्थालाई रोक्नका लागि चाहिँ अब प्रकृतिको पूजा गरौँ, प्रकृतिलाई नाश गर्ने काम नगरौँ, प्रकृतिलाई कहिले पनि अप्ठ्यारो नपारौँ। अनि हामीले केही समय अगाडि पानी नपरेर भ्यागुताको बिहे गरेको पनि हामीले देखिराखेका थियौँ, तर अहिले त उग्र रूपमा पानी आयो भने मलाई पागल पनि भन्छन् मान्छेले, हजुर, असारमा पानी नपरेर कहिले पर्छ भने कि, हजुर, मैले चैतको खडेरीमै भनिदिएको थिएँ, फागुनदेखि नै मेरो जनगुनासो हो, यो पालि अत्याधिक वर्षा हुन्छ, गाह्रो छ, जनजीवन कष्टकार हुनसक्छ, जोगिनु, गाउँ नै डुबान पर्न सक्छ, बालबच्चाहरूलाई जोगाउनु भनेर मैले बारम्बार चैत होइन फागुनदेखि बोलेको कुरोहरू मैले, तर मेरो कुरो सबै मलाई हचकतालमा मलाई चाहिँ दोष लगाए, केही छैन, दोष लगाएर पनि आपत्ति भएन, मैले उनीहरूलाई जोगाउने मेरो कर्म हो, जोगाउनु पर्छ भन्ने मेरो एउटा प्रतिज्ञा हो, एउटा सङ्कल्प हो, मैले बताइदिनुपर्छ भन्ने, ठिकै छ, उहाँहरूको विचार हो के गर्ने के नगर्ने। विशेष गरी अहिले धेरै जोगिनु पर्ने पूर्वका व्यक्तिहरू पुरै जोगिनु पर्छ, सबैभन्दा धेर हानि भनेको अब पूर्वमा हुन्छ, पूर्वतिरको भूभागमा हुन्छ। अहिले किन यस्तो भइरहेको छ त भन्दा पूर्वतिरबाट अहिले यो बाटो बढाउनको लागि बोट बिरुवाहरू काटिराखेका छन्, त्यो आफ्नो ठाउँमा छ, बाटो विकास हुनु आफ्नो ठाउँमा छ, तर जतिवटा बिरुवा काटिन्छ त्यसको डबल त्रिबल रोप्ने वातावरण चाहिँ गर्नुपर्छ, होइन, त्यो बिरुवा काट्दैमा त्यो अप्ठ्यारो होइन, तर हामीले ग्रह गोचरको अगाडि अवस्थालाई बुझेर भनिदिने हो, भयावह स्थिति छ, जोग्यौँ सबैजना। अब यो सरकारले हेर्छ त यो बाढी पीडित, कोही सरकारले आफ्नो पेट मात्रै हेर्ने हो, छोराछोरीको पेट हेरिदिन्छ, हजुर, मैले त अस्ति भनिदिएको सरकार विभाजन हुँदैछ, छत्रभङ्ग योगले अब यहाँ एक आपसमेहरू लड्दैछन्, पार्टी ध्वस्त हुँदैछ, पार्टीका फुट सङ्घारहरू निम्तिँदैछन्, नयाँ भनिएका टाउकाहरू नि अप्ठ्यारा स्थितिमा जाँदैछन्, भयावह स्थिति आउँदैछ नेपालको राजनीतिक क्षेत्रमा पनि, राजनीतिमा त्यसो भए अब झन् भयावह स्थिति आउँछ, पार्टी टुक्रा टुक्रा हुनेदेखि लिएर तपाईँको चाहिँ यो राज्य सत्तामा अहिले राज्य सत्ता चलाइरहेका व्यक्तित्वहरूले राजीनामा दिने अवस्थाहरू सिर्जना हुँदैछ, सबैले त्यो अब नयाँहरूले पनि राजीनामा दिनुपर्ने स्थिति बनिँदैछ, जे होस् नेपालमा त्यस्तो स्थिति छ, स्थिति आइसक्यो, शनि बक्रीको अवस्थामा छ, प्रचण्डलाई निकै अप्ठ्यारो स्थितिहरू देखा पर्दैछ, मैले देखिरहेको छु, हजुर, धेर बोल्दै नहिँडु, बोलीकै कारणले भोलि अप्ठ्यारो, प्रचण्डले त अहिले हामीले देखिरहेको छौँ राम्रो काम पनि गर्दैछन्, एकजना नेपाल आइडलका व्यक्तिलाई गिटार प्रदान गर्नु उहाँले यस्तो के हो भने, हजुर, राष्ट्रका प्रमुख व्यक्तित्वहरूले देशका जनता जोसुकै होस् सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उनलाई सम्मान गर्नु राम्रो हो, तर अब यही कुराहरूलाई विशेष ध्यान दिउँ, नेपाल सरकारको सरकार ढल्दैछ छिट्टै, यो मेरो अर्को भविष्यवाणी हो, सरकार नेपालमा छिट्टै ढल्दैछ, नयाँ राख्दा हुन्छ, नयाँ सरकार 6-7 महिनाभित्रमा सरकार डामाडोल हुन सक्ने अवस्थाहरू बनिसक्यो, नयाँ सरकार आउँछ अब के भन्छ थाहा छैन, तर सरकार ढल्दैछ यति बुझ्नुहोस्, सरकार ढल्ने भयो त्यसो भए 6 महिनाभित्रमा गाह्रो छ, 6-7 महिनाभित्रमा नेपाल सरकार जतिखेर पनि ढल्न सक्छ, आज कति गते भयो, 14 गतेदेखि उता त ढलिगयो नि, अब ल
झन् भयावह स्थिति आउँछ। भयावह नेपालमा छत्र भङ्गले डामाडोल, शनि बक्रीले डामाडोल हो क्या। छत्र भङ्गले भङ्ग बनाउने भयो, त्यसो भङ्ग बनाइन्छ। शनि बक्री चलिसक्यो 127 दिन, गाह्रो छ अब, झन् गाह्रो हुनेको भयावह स्थिति आउँछ। अनि यो अब हामी जनताहरू के गर्ने त, अब के गर्नु, बसो खायो, धान रोपौँ, बर्खाको समय छ, खेतीयोग्य जमिनलाई बाँझो नराखौँ। होइन, अब धान रोप्दा पनि खोला खेत खेतमा बाढी बगिरहेको छ, अब त्यो त अब समयलाई मिलाएर काम गर्नु पर्यो। समयलाई मिलाएर काम गरियो भने त्यति गरौँ। सबैलाई सचेत हुन आग्रह गर्दैछु, सचेत हुनुहोला, सबैजना जोगिनुहोला, यही भन्न चाहन्छु म। ल, अब हजुरलाई हेर्ने दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ? र हामीले कहीँ कहीँ सुनिरहेको छौँ हजुर एउटा दौडानमा हिँडिराख्नु भएको छ अरे, एउटा आश्रम बनाउने सोचमा हामी जग्गा चारतिर खोजिरहेछौँ, कहीँ भेटेको छैनौँ। कोही इच्छुक व्यक्तित्व हुनुहुन्छ जग्गा दिने भने, हामी त्यो धार्मिक गुरुकुल खोल्दैछौँ। हिन्दू बौद्ध किराँतका विद्यार्थीलाई एकै ठाउँमा राखेर तिनवटैलाई नै हामी तिनवटै शिक्षा प्रदान गर्ने सोचमा छौँ। र यो सोचलाई साथ दिनको लागि कोही न कोही निस्किनुहुन्छ। भक्तपुर, काठमाडौँ, ललितपुरका व्यक्तित्वहरूले हामीलाई जग्गा, जमिन, मन्दिर, मठ मन्दिर दिनुभयो अरे, हामी एउटा संस्कृत गुरुकुल खोलेर चाहिँ त्यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ हामी प्राकट्य गर्ने हाम्रो सोच हो। धार्मिकै खोल्ने, हिन्दू बौद्ध किराँत एकै ठाउँमा राख्ने, दिव्य रूपमा पठन पाठन गराउने। एकदम राम्रो रहेछ। ल, हजुरलाई धेरै धेरै शुभकामना। अवश्य पनि जग्गा भेटियोस् र हामीले हजुरको त्यो आश्रममा आएर यसरी नै हजुरसित अन्तर्वार्ता लिन पाउँ र अहिले हजुरले दिनुभएको सन्देशलाई सबैजनाले मनन गर्नुहोला भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।